Tuition on Air. Compulsory English book, and this book is for science students, commerce students, म्यानेजमेन्ट स्टुडेन्ट्स। दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। नमस्कार। तानसेन नगरपालिकाको सहयोगमा युनिक एफएमबाट प्रसारण हुँदै आइरहेको ट्युसन अन एयर कार्यक्रममा म प्रमोद गेवाली सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत गर्दछु। हामी आज कक्षा 11 को फिजिक्स विषय अध्ययन गर्न गइरहेका छौँ, जसको लागि तिमीहरू तमतयार अवस्थामा कापी कलम र ओल्ड इज गोल्ड साथमा राखेर बसेका छौ भन्ने अपेक्षा राखेको छु र भाइ बहिनीहरू अघिल्लो क्लासमा दिएका होमवर्कहरू पनि नियमित रूपमा सँगसँगै गर्दैछौ भन्ने अपेक्षा राखेको छु। ल, आज हामी हिट एन्ड थर्मोडाइनामिक्सको फर्स्ट च्याप्टरदेखि केही न्युमेरिकलहरू गर्नेछौँ, जसको लागि ओल्ड इज गोल्ड तिमीहरूले अगाडि राख र न्युमेरिकलमा हामीले यो पाठमा लेखेका न्युमेरिकलको लागि चाहिने फर्मुलाहरू म सरसर्ती रिभाइज गर्छु, तिमीहरू पनि सँगसँगै नोट गर्दै जाऊ। हामीले थर्मल एक्सपान्सन भनेर अध्ययन गर्ने क्रममा लिनियर एक्सपान्सन लेन्थ बढ्यो भने लिनियर एक्सपान्सिभिटी अल्फा इज इक्वल टु L2 माइनस L1 अपन L1 इन्टु θ2 माइनस θ1 यो रिलेसन लेखेका थियौँ। लेन्थ बढ्ने केसमा लिनियर एक्सपान्सिभिटीको केसमा हामीले लिनियर एक्सपान्सिभिटी अथवा कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन अल्फा इज इक्वल टु L2 माइनस L1 अपन L1 इन्टु θ2 माइनस θ1 लेखेका थियौँ। र यो कन्स्ट्यान्ट हो, अल्फा कन्स्ट्यान्ट हो, नेचर अफ मेटेरियलमा मात्रै डिपेन्ड गर्छ। यो इनिसियल टेम्परेचर, फाइनल टेम्परेचर, इनिसियल लेन्थ केहीमा पनि डिपेन्ड गर्दैन। यो सर्ट क्वेसनमा सोधेको थियो, किन भन्दा यो इट ओन्ली डिपेन्ड्स अपन द नेचर अफ मेटेरियल। ल, यस्तै गरी यदि इनिसियल टेम्परेचर 0 डिग्री दिएको कन्डिसनमा θ डिग्री टेम्परेचरसम्म तताउँदाखेरि नयाँ लेन्थ कति हुन्थ्यो त इन्क्रिज भएर L सफिक्समा L θ इज इक्वल टु L0 इन्टु 1 प्लस अल्फा θ। यदि इनिसियल टेम्परेचर 0 दिएको कन्डिसनमा यो युज गर्छौँ, होइन भने हामीले माथिल्लो रिलेसन युज गर्छौँ। ल, त्यस्तै गरी भोल्युमको लागि L लेखे जस्तै V लेख्यौँ। त्यस्तै गरी मैले भोल्युमको लागि कुरा गरेँ, भोल्युमको लागि क्युबिकल एक्सपान्सिभिटी गामा इज इक्वल टु V2 माइनस V1 अपन V1 इन्टु θ2 माइनस θ1 यो हाम्रो क्युबिकल एक्सपान्सिभिटी गामाको रिलेसन भयो। यदि इनिसियल टेम्परेचर 0 डिग्री दिएको छ भने Vθ इज इक्वल टु V0 इन्टु 1 प्लस गामा θ। यो तल्लो रिलेसन इनिसियल टेम्परेचर 0 डिग्री दिएको कन्डिसनमा मात्रै हो। त्यस्तै टेम्परेचर चेन्ज हुँदाखेरि मास त चेन्ज हुँदैन, त्यो भएर डेन्सिटी चेन्ज हुन्छ। डेन्सिटी भनेको मास अपन भोल्युम हुन्छ। मास त कन्स्ट्यान्ट प्यारामिटर हो भनेपछि भोल्युम त चेन्ज हुन्छ। मास कन्स्ट्यान्ट हो भने डेन्सिटी इज इन्भर्सली प्रोपोर्सनल टु भोल्युम भयो। भोल्युम त बढ्छ टेम्परेचर बढ्दा भने डेन्सिटी घट्छ। डेन्सिटीको लागि रिलेसन रो θ इज इक्वल टु रो नट अपन 1 प्लस गामा θ यो डेन्सिटीको लागि रिलेसन भयो। यो इनिसियल टेम्परेचर 0 दिएको कन्डिसन हो, 0 डिग्री दिएको कन्डिसन हो। इनिसियल टेम्परेचर 0 डिग्री भएको कन्डिसन हो यो। यति फर्मुलाहरू हामीले लेखेका छौँ। केही प्राविधिक कारणले गर्दा अस्ति हामीले गर्दै गरेको न्युमेरिकल बिचमै काटिन पुगेछ, त्यसका लागि म क्षमा चाहन्छु र अस्तिकै न्युमेरिकललाई थोरै कन्टिन्यू गर्दैछौँ। अस्ति लगभग हामीले कम्प्लिट नै गरिसकेका थियौँ। अ ग्लास फ्लास्क अफ भोल्युम 400 सेन्टिमिटर क्युब इज जस्ट फिल्ड विथ मर्करी एट 0 डिग्री सेल्सियस। हाउ मच मर्करी विल ओभरफ्लो व्हेन द टेम्परेचर अफ द सिस्टम राइजेस टु 80 डिग्री सेल्सियस भन्ने 2076 को क्वेसन हेर्दा हुन्छ 2076 साल टिप्दा भइहाल्यो। 2076 को क्वेसन हो, अस्ति हामीले डिस्कस गरेका थियौँ। जस्तै 400 सेन्टिमिटर क्युब भोल्युम भएको ग्लास फ्लास्कमा मर्करी फिल अप गरिएको छ, यानि कि मर्करीको इनिसियल भोल्युम पनि 400 सेन्टिमिटर क्युब नै भयो, भेसलको भोल्युम पनि 400 सेन्टिमिटर क्युब नै भयो 0 डिग्रीमा। किन भन्दा 0 डिग्रीमा फिल अप गरिएको छ। पहिले हामीले भेसलको लागि सार्यौँ फर ग्लास फ्लास्क इनिसियल भोल्युम अफ ग्लास फ्लास्क एट 0 डिग्री सेल्सियस। यसलाई हामीले ब्राकेटमा लेख्यो V0 लेख्यो इज इक्वल टु 400 सेन्टिमिटर क्युब।
त्यस्तै भोल्युम अफ ग्लास फ्लास्क एट 80 डिग्री सेल्सियस V थीटा इज इक्वल टु वाट, यो थाहा छैन हामीलाई, तर कति मर्करी ओभरफ्लो हुन्छ भनेर सोधेको छ। ल त्यस्तै हामीले फर मर्करी याद गर, हामीले हिटअप गर्दा तताउँदाखेरि भेसल मात्र एक्सपान्ड त हुने होइन, मर्करी मात्र एक्सपान्ड हुने होइन, दुईटै एक्सपान्ड हुन्छन्, मर्करी पनि हुन्छ, भोल्युम भेसल पनि हुन्छ। अब जति अड्दैन भेसलमा त्यो ओभरफ्लो हुन्छ। ओके, फर मर्करी भोल्युम अफ मर्करी एट 0 डिग्री सेल्सियस V0 लेख, तर यसलाई ड्यास लेखेका थियौँ हामीले अस्ति पनि। V0 ड्यास इज इक्वल टु 400 सेन्टिमिटर क्युब नै हुने भयो। किन भन्दाखेरि 0 डिग्री सेल्सियसमा ग्लासको फ्लास्कमा मर्करी फिलअप गरेको छ, ग्लास भरि मर्करी छ भनेपछि त ग्लास जत्रो छ मर्करी पनि त्यति त भयो नि। अब मर्करीको भोल्युम भनेकै ग्लासको भोल्युम भयो, 0 डिग्री सेल्सियसमा भरि थियो भनेपछि 0 डिग्री सेल्सियसमा 400 सेन्टिमिटर क्युब भोल्युम भएको ग्लासको फ्लास्क थियो, त्यसको भरि मर्करी थियो भनेपछि त मर्करीको भोल्युम पनि त त्यति नै भयो नि, 400 सेन्टिमिटर क्युब नै भयो। त्यसपछि अब हामीले 80 डिग्रीसम्म हिटअप गर्ने भनेपछि 80 डिग्रीमा त मर्करी पनि एक्सपान्ड हुन्छ। ल भोल्युम अफ मर्करी एट 80 डिग्री सेल्सियस, यसलाई हामीले V थीटा ड्यास लेखेका थियौँ, इज इक्वल टु यो पनि थाहा छैन वाट। अब के बुझ्नु पऱ्यो भन्दा इनिसियलमा दुइटैको भोल्युम बराबर छ, 80 डिग्री पुऱ्याइएको छ तताएर, 80 डिग्री पुऱ्याउँदा दुइटै एक्सपान्ड हुन्छन्, एक्सपान्ड हुने क्रममा भेसलभन्दा मर्करी बढी एक्सपान्ड हुन्छ अनि पोखिन्छ। इक्वल्ली एक्सपान्ड हुन्थ्यो भने त 80 डिग्रीमा पनि जस्ट फिलअप नै रहन्थ्यो होला, तर होइन, मर्करीको भोल्युम धेरै बढ्छ, त्यो भएर मर्करी ओभरफ्लो हुन्छ। कति ओभरफ्लो हुन्छ त भन्दा 80 डिग्रीमा भाँडोमा जति अड्दैन त्यति ओभरफ्लो हुन्छ। कति अड्दैन त भन्दा पहिले भाँडो कत्रो हुन्छ निकाल्नु पऱ्यो, अनि मर्करी कति हुन्छ एक्सपान्ड भएर त्यो निकाल्नु पऱ्यो, दुईवटा सब्ट्र्याक्ट गरेपछि आइहाल्यो। ल माथिपट्टि फर ग्लास फ्लास्क V थीटा इज इक्वल टु फर्मुला के थाहा छ, इनिसियल टेम्परेचर 0 डिग्री दिएको छ भने त हामीले V थीटा इज इक्वल टु V0 इन्टु 1 प्लस गामा थीटा युज गर्छौँ नि त, ग्लासको लागि गर्दैछौँ, V थीटा निकाल्दैछौँ। 80 डिग्रीमा कति हुन्छ त्यसको नयाँ भोल्युम, V0 भनेको 400 भयो इन्टु यहाँ चाहिँ 400लाई अब सेन्टिमिटर क्युब छ, मिटर क्युबमा कन्भर्ट गरे पनि भयो, नगरे पनि हाम्रो एन्सर सेन्टिमिटर क्युबमै रहन्छ। 400 इन्टु 1 प्लस गामाको भ्यालु कति, त्यो पनि ग्लासको लागि राख्नु पऱ्यो है, यो क्वेसनमा चाहिँ छैन, पेपरको अगाडिपट्टि दिएको हुन्छ, ओल्ड इज गोल्डको पनि अगाडि दिएको छ, गामाको भ्यालु राख, त्यो पनि ग्लासको लागि है। क्युबिकल एक्सपान्सिभिटी अफ ग्लास दिएको छैन, त्यहाँ अचम्मले के रहेछ भन्दा लिनियर एक्सपान्सिभिटी अफ ग्लास चाहिँ दिएको छ। फेरि लिनियर एक्सपान्सिभिटी अल्फा दिएको छ, चाहिएको छ गामाको ठाउँमा के लेख, 3 अल्फा लेख, गामाको ठाउँमा 3 अल्फा, और V थीटा इज इक्वल टु कति भयो 400 इन्टु 1 प्लस 3, अल्फाको भ्यालु राख, ग्लासको लागि राख है, ग्लासको लागि सल्भ गर्दैछौँ। 1.8 इन्टु 10 टु द पावर माइनस 6, 1.8 इन्टु 10 टु द पावर माइनस 6 यो अल्फा भयो। थीटा भनेको 80 डिग्री पुऱ्याउने हो, 80 राख, यति गर्दाखेरि सल्भ गर, 1.8 इन्टु 10 टु द पावर माइनस 6 यो अल्फा इन्टु 3 गरेपछि 3 अल्फा गामा भयो, इन्टु 80 गर, यो 3 अल्फा थीटा भयो, प्लस 1 गर, अनि आएको एन्सरलाई इन्टु 400 गर, यति गर्दाखेरि 400.1728 सेन्टिमिटर क्युब भयो। ल भेसल नै पहिले त 400 मात्र थियो नि, अहिले त थोरै बढेर 400.1728 सेन्टिमिटर क्युब भएछ। ल अब मर्करी योभन्दा धेरै भयो होला, अनि ओभरफ्लो भयो, लेख तल्लो लाइनमा फर मर्करी V थीटा इज इक्वल टु V0 इन्टु 1 प्लस गामा थीटा, फर्मुला त त्यही नै हो इनिसियल टेम्परेचर 0 दिएको कन्डिसनमा, तर यहाँ ड्यास ड्यास गराम, V थीटा ड्यास V0 ड्यास गराम, और V थीटा ड्यास मर्करीको लागि है, V0 ड्यास भनेको 400, 0 डिग्रीको त माथि गिभनमा हेर न, 400 इन्टु 1 प्लस गामा ख्याल गर है, गामा फेरि अब मर्करीको लागि राख्नु पऱ्यो, मर्करीको एक्सपान्सन हुने कुरा गर्दैछौँ, मर्करीको एक्सपान्सनको लागि क्युबिकल एक्सपान्सिभिटी अफ मर्करी राख्नु पऱ्यो। मर्करीको गामा अगाडिपट्टि दिएको छ 1.8 इन्टु 10 टु द पावर माइनस 4, 1.8 इन्टु 10 टु द पावर माइनस 4, यो क्युबिकल नै दिएको छ है, फेरि सिधै अघि लिनियर दिएर झुक्काएको थियो, अहिले क्युबिकल एक्सपान्सिभिटी अफ मर्करी नै छ, इन्टु गामाको भ्यालु भयो, थीटा भनेको 80 डिग्रीमा पुऱ्याउने हो, यो सल्भ गरौँ, यो सल्भ गर्दा 1.8 इन्टु 10 टु द पावर माइनस 4 इन्टु 80 प्लस 1 इन्टु बाहिरबाट 400 गर्दाखेरि यो एक्सपान्ड भएर 405.76 सेन्टिमिटर क्युब भयो।
यो त थुप्रै एक्सपान्ड भयो र त मर्करी धेरै एक्सपान्ड भयो भेसल त 400 बाट 400.1728 मात्रै भएको थियो जबकि मर्करी 400 बाट 405.76 सेन्टिमिटर क्युब भएछ कति ओभरफ्लो हुन्छ त अब जति अड्दैन त्यति देयरफोर ओभरफ्लो मर्करी इज इक्वल टु भी थीटा को ड्यास माइनस भी थीटा ड्यास अहिलेको नयाँ मर्करी एक्सपान्ड भएपछिको भी थीटा भनेको एक्सपान्ड भएपछिको भेसल जति अड्दैन त्यति ओभरफ्लो घटाउँदा भयो ल 405.76 माइनस 400.1728 400.1728 चाहिँ यसबाट घटाउने यति गर्दा 5.58 सेन्टिमिटर क्युब यो हाम्रो एन्सर हो यति मर्करी ओभरफ्लो हुन्छ ल भइहाल्यो यहाँ चाहिँ 0.192 हाम्रो एन्सर लेखेको छ ओल्ड इज गोल्डमा यो चाहिँ एन्सर बिग्रेको रहेछ है ओल्ड इज गोल्डमा एन्सर रङ रहेछ ल या त अगाडिपट्टि दिएको भ्यालु मिस्टेक हुनु पर्यो क्युबिकल एक्सपान्सिभिटी र लिनियर एक्सपान्सिभिटी नभए एन्सर मिस्टेक हुनु पर्यो ओके अब हामी अगाडि जाम ल अब यसै सँगसँगै यो च्याप्टरमा न्युमेरिकलहरुमा पनि समावेश भएको भएर एउटा एक्स्ट्रा फर्मुला लेख्छु सिम्पल पेन्डुलमको टाइम पिरियड अफ सिम्पल पेन्डुलम t इज इक्वल टु 2 पाई अंडर रूट स्क्वायर रूट लगाऊ 2 पाई अंडर रूट यल अपन जी दुईटैलाई हो है अंडर रूट 2 पाई अंडर रूट यल अपन जी यो सिम्पल पेन्डुलमको टाइम पिरियड हो त्यस्तै म एउटा न्युमेरिकल भन्छु नयाँ न्युमेरिकल ओल्ड इज गोल्ड देखि क्वेशन भन्दैछु अस्ति हामीले फर्स्ट नम्बरको क्वेशन गरेका थियौं 2076 को त्यस्तै 2075 मा क्वेशन नम्बर 51 ओल्ड इज गोल्डबाट 2075 को क्वेशन 2075 मा यस्तो एउटा क्वेशन छ अ स्टील वायर हैविंग लेंथ 8 मीटर एंड डायमीटर 4 मिलीमीटर इज फिक्स्ड बिट्विन टू रिजिड सपोर्ट क्याल्कुलेट द इंक्रीज इन टेंशन अन द वायर व्हेन टेम्परेचर फल्स बाई 10 डिग्री सेल्सियस भनेर क्वेशन सोधेको छ जस्तै दुईवटा वालको बीचमा हामीले एउटा रस्सी स्टीलको वायरलाई तनक्क तन्काएर बाँधिएको छ टेम्परेचर घटाउँदाखेरि त यो कन्ट्र्याक्ट हुन्छ टेम्परेचर बढाउँदा एक्सपान्ड हुन्छ टेम्परेचर घटाउँदाखेरि कन्ट्र्याक्ट हुन्छ अब क्वेशनले भनेको छ कि टेम्परेचर घटाइयो टेम्परेचर घटाउँदाखेरि त यो दुईटा वालको बीचमा बाँधेको वायर फिक्स गरेको वायर टेम्परेचर घटाउँदाखेरि त कन्ट्र्याक्ट हुन्छ कन्ट्र्याक्ट हुने क्रममा त त्यो दुईटा वाललाई त भित्रतिर खिच्न खोज्छ नि त तान्न खोज्छ नि त हो त्यही क्रममा त्यो वायरमा प्रोड्युस हुने टेन्सन कति होला भनेर क्वेशन सोधेको छ अ स्टील वायर हैविंग लेंथ 8 मीटर गिभनमा सारो लेंथ छ यल इज इक्वल टु लेंथ अफ स्टील वायर यल इज इक्वल टु 8 मीटर अनि डायमिटर दिएको छ डायमिटर स्मल डी इज इक्वल टु 4 मिलिमिटर यो मिलिमिटर मिली भनेको 10 टु द पावर -3 हुन्छ 4 मिलिमिटर भनेको 4 इन्टु 10 टु द पावर -3 मिटर भयो अथवा 4 मिलिमिटरलाई 10 ले डिवाइड गरेपछि सेन्टिमिटर भयो अनि सेन्टिमिटरलाई फेरि 100 ले डिवाइड गरेपछि मिटर भयो यसै युनिट त मिटर हो हामीले मिटरमा कन्भर्ट गर्नुपर्छ डायमिटर भनेको 4 मिलिमिटर इज इक्वल टु 4 इन्टु 10 टु द पावर -3 मिटर भयो अब वायरको डायमिटर दिएको छ याद गर वायर जहिले पनि सिलिन्ड्रिकल नै त हुन्छ नि अब अरु केही भनेको छैन त वायर नर्मल्ली कुरा गरेको छ भने हामीले सिलिन्ड्रिकल वायर बुझिन्छ गोलो खालको वायर बाटुलो वायर बुझिन्छ त्यसको क्रस सेक्सनल त सर्कुलर हुन्छ भनेपछि डायमिटर दिनु भनेको एरिया दिनु हो क्रस सेक्सनल एरिया दिनु हो डायमिटर यति हो भने रेडियस भनेको डायमिटरको हाफ हुन्छ यसलाई 2 ले भाग गर्दाखेरि 2 इन्टु 10 टु द पावर -3 मिटर रेडियस भयो वायरको त्यही तल्लो लाइनमा लेख्दा हुन्छ देयरफोर क्रस सेक्सनल एरिया क्यापिटल ए इज इक्वल टु हामीलाई सर्कुलर हुन्छ सर्कलको क्रस सेक्सनल सर्कलको एरिया पाई आर स्क्वायर हुन्छ सर्कलको एरिया पाई आर स्क्वायर हुन्छ त क्रस सेक्सनल एरिया अफ वायर इज इक्वल टु पाई आर स्क्वायर भयो पाई आर भनेको भर्खर हामीले क्याल्कुलेट गरियो अब ए थाहा भयो हामीलाई पाई आर स्क्वायर हिसाब गरेर निकाल्दा हुन्छ यो क्याल्कुलेटर हान्दाखेरि 1.25 इन्टु 10 टु द पावर -5 मिटर स्क्वायर भयो यो हाम्रो एरिया भयो एरिया हो मिटर स्क्वायर युनिट भयो ल
अब क्वेसन फर्दर अगाडि जाम। इन्क्रिज इन टेन्सन अन वायर व्हेन टेम्परेचर फल्स बाई 10 डिग्री सेल्सियस भनेको छ। टेम्परेचर फल्स बाई 10 डिग्री सेल्सियस, बाई 10 डिग्री सेल्सियस भनेको 10 डिग्रीले घट्यो भनेको, फल्स बाई 10 डिग्री भनेको 10 डिग्री सेल्सियस टेम्परेचर घट्यो भनेको, यो चेन्ज इन टेम्परेचर हो। घटेको टेम्परेचर 10 डिग्री घट्यो भनेको छ, कतिबाट कति भयो थाहा छैन, तर घटेको 10 हो भनेको यो चेन्ज इन टेम्परेचर दिएको हेरे। जस्तै पहिले 90 थियो 80 भयो हुनसक्छ, 10 डिग्री चेन्ज, 60 बाट 50 भएको हुनसक्छ, त्यो हामीलाई कतिबाट कति भयो थाहा छैन। फल्स बाई 10 डिग्री सेल्सियस यानि कि टेम्परेचर 10 डिग्री घटेको हो, यो चेन्ज इन टेम्परेचर हो, टेम्परेचर होइन, ख्याल गर है, चेन्ज इन टेम्परेचर। यसलाई हामीले डेल्टा थीटा लेखौँ। चेन्ज इन टेम्परेचर डेल्टा थीटा इज इक्वल टु 10 डिग्री सेल्सियस। केल्भिनमा भन्नु पर्यो भने कति केल्भिन हुन्छ, +273 गरिँदैन, यहाँ चेन्ज इन टेम्परेचर छ। चेन्ज इन टेम्परेचर भन्दाखेरि 10 डिग्री सेल्सियस भनेकै 10 केल्भिन हो। हामीले फर्स्ट दिनमा यसको कुराहरू डिस्कसन गरेका छौँ। चेन्ज इन टेम्परेचर 10 डिग्री सेल्सियस भनेकै 10 केल्भिन हुन्छ। ल, अथवा हामीले आज लेखेका जति पनि अल्फाको अनि गामाको अनि डेन्सिटीको रिलेसनहरूमा टेम्परेचरलाई डिग्री सेल्सियसमै राख्छौँ हामीले, किनभने त्यहाँ हरेक फर्मुलाहरूमा चेन्ज इन टेम्परेचर छ। यल थीटा इज इक्वल टु यल नट इन्टु 1 प्लस अल्फा थीटा, यहाँ पनि चेन्ज इन टेम्परेचर नै हो। त्यो थीटा भनेको थीटा माइनस 0 भएर थीटा भएको, त्यहाँ पनि इनिसियल टेम्परेचर 0 डिग्री दिएको कन्डिसन हो, 0 बाट थीटा घटाउँदाखेरि थीटा भएको हो, त्यो पनि चेन्ज इन टेम्परेचर नै हो। हामीले डिग्री सेल्सियसमै राख्दा हुन्छ सबैलाई। ल, अनि क्वेसन अगाडि पढौँ। योङ्स मोडुलस अफ वायर, योङ्स मोडुलस अफ इलास्टिसिटी क्यापिटल वाई इज इक्वल टु 2 × 10⁻11 न्युटन पर मिटर स्क्वायर, यो गिभन छ। अनि लिनियर एक्सपान्सिभिटी अफ वायर अल्फा, लिनियर एक्सपान्सिभिटी भनेको अल्फा इज इक्वल टु 1.2 × 10⁻⁻5 पर केल्भिन छ। ल, अब यसरी 10 डिग्री टेम्परेचर घटाउँदाखेरि टेन्सन कति प्रोड्युस हुन्छ भनेर सोधेको छ। त्यस्तै रड हुन्थ्यो भने टेम्परेचर बढाउँदाखेरि पनि त एक्सपान्सन हुन्थ्यो, एक्सपान्सन हुँदा दुईटा वाल बाहिरतिर धकेल्न खोज्थ्यो, त्यहाँ पनि टेन्सन प्रोड्युस हुन्थ्यो। जे होस्, टेम्परेचर घटाउँदा अथवा टेम्परेचर बढाउँदाखेरि प्रोड्युस हुने टेन्सन, टेन्सनको फर्मुला लेख। टेन्सन अथवा फोर्स जे पनि भन्न सक्छ है, त्यही स्ट्रिङमा वायरमा डेभलप हुने फोर्सलाई नै टेन्सन भनिन्छ। टेन्सन भनेको पनि फोर्स नै हो, तर सर्फेस टेन्सन भने फोर्स होइन नि, फेरि त्यो फोर्स पर युनिट लेन्थ हो। टेन्सन भनेकै फोर्स हो। टेन्सन अथवा फोर्स इज इक्वल टु टेन्सन अथवा फोर्स जे पनि भन्न सक्छ, फोर्स अन स्ट्रिङ पनि भन्न सक्छ, टेन्सन अन स्ट्रिङ पनि भनेको छ, अथवा फोर्स अन रड भन्ने हुनसक्छ रड भएको कन्डिसनमा। टेन्सन अथवा फोर्स इज इक्वल टु योङ्स मोडुलस अफ इलास्टिसिटी क्यापिटल वाई, वाई ए अल्फा अनि चेन्ज इन टेम्परेचर डेल्टा थीटा। वाई ए अल्फा डेल्टा थीटा यो हाम्रो फर्मुला हो, मैले माथि भनेको थिएन, त्यही भएर यो न्युमेरिकललाई मैले लेखेको। ल, अब वाई ए अल्फा डेल्टा थीटा यो टेन्सन अथवा फोर्स निकाल्ने फर्मुला हो, सबै गिभन छ, सिधै फर्मुला युज गर। टेन्सन अन वायर इज इक्वल टु वाई ए अल्फा डेल्टा थीटा। वाई भनेको योङ्स मोडुलस अफ इलास्टिसिटी गिभन छ 2 × 10⁻11। ए क्रस सेक्सनल एरिया हामीले क्यालकुलेट गरेको 1.25 × 10⁻⁻5 आएको थियो। अल्फाको भ्यालु पनि गिभन छ 1.2 × 10⁻⁻5 वाई ए अल्फा। डेल्टा थीटा भनेको चेन्ज इन टेम्परेचर। चेन्ज इन टेम्परेचर 10 डिग्री सेल्सियस दिएको छ, 10 राख र सबैलाई क्यालकुलेटर हान। यो सबै क्यालकुलेट गर्दा 300 आयो, 300 न्युटन भयो फोर्स। 300 न्युटनको फोर्स लाग्दो रहेछ, स्ट्रिङमा टेन्सन प्रोड्युस हुँदो रहेछ, अथवा 300 न्युटन फोर्सले स्ट्रिङले रिजिड सपोर्टलाई भित्रतिर खिच्दो रहेछ भनेर बुझ्नु पर्यो। ल, यो फर्मुला थियो, त्यही भएर मैले यसलाई यो न्युमेरिकललाई गरेको। वाई ए अल्फा डेल्टा थीटा टेन्सन अथवा फोर्स अन स्ट्रिङ अन रड भन्न सक्छ। ख्याल गर्नु, चेन्ज इन टेम्परेचर दिएको छ, सिधै टेम्परेचर फल्स बाई भनेको छ। ल,
यस्तै म अर्को एउटा धेरैचोटि सोधेको न्युमेरिकल लिन्छु, म होमवर्क पनि दिन्छु यही क्रममा सँगसँगै। क्वेसन नम्बर 53 अथवा 2074 सेट ए को क्वेसन हो यो। 2074 सेट ए, नोट गर 2074 सेट ए। यसमा पेन्डुलमको कुरा गरेको छ, पेन्डुलम क्लकको। पेन्डुलम क्लकले टेम्परेचर चेन्ज हुँदा टाइममा कति इरर देखाउँछ भन्ने क्वेसन छ। 2074 सेट ए। त्यस्तै गरी 2072 सेट ईमा पनि क्वेसन छ एउटा सिम्पल पेन्डुलमको। क्वेसन नम्बर 57 मा परेको छ ओल्ड इज गोल्डमा। 2072 सेट ई। यसमा पनि सिम्पल पेन्डुलमले कति टाइम लस गर्ला अथवा गेन गर्ला टेम्परेचर चेन्ज हुँदा भन्ने क्वेसन छ। त्यस्तै 2069 मा पनि त्यस्तै क्वेसन छ। सिम्पल पेन्डुलमले करेक्ट टाइम 15 डिग्री सेल्सियसमा दिन्छ भने 20 डिग्री सेल्सियसमा यसले कति टाइम गेन गर्ला लस गर्ला भन्ने क्वेसन छ। त्यस्तै क्वेसन नम्बर 66 मा पनि सेम क्वेसन छ, उस्तै क्वेसन छ, सेम त छैन, क्वेसन एकदमै सिमिलर क्वेसन छ र यो यसरी चार पटक इक्जाममा आएको क्वेसन रहेछ। यसलाई म गर्छु। त्यस्तै 53 नम्बरको क्वेसनमा यानि कि 2074 को क्वेसनमा अ सेकेन्ड पेन्डुलम भनेको छ। सेकेन्ड पेन्डुलम भनेको टाइम पिरियड 2 सेकेन्ड भएको पेन्डुलम हो। सर्ट क्वेसनमा पनि सोध्न सक्छ, वाट इज सेकेन्ड पेन्डुलम भनेर सोध्न सक्छ। सेकेन्ड पेन्डुलम इज जस्ट अ सिम्पल पेन्डुलम विच हेज टाइम पिरियड 2 सेकेन्ड। 2 सेकेन्ड टाइम पिरियड भएको पेन्डुलम सेकेन्ड पेन्डुलम हो। त्यसले हामीलाई यो न्युमेरिकललाई फरक त पार्दैन है। अनि इनिसियल टेम्परेचर 10 डिग्री सेल्सियस थियो, हामीले 35 डिग्री सेल्सियस टेम्परेचर पुर्याउँदाखेरि यसले टाइम लस गर्छ कि गेन गर्छ भनेर क्वेसन सोधेको छ। त्यस्तै क्वेसन नम्बर 2072 मा पनि सोधेको क्वेसन सेकेन्ड पेन्डुलम त भनेको छैन, जस्ट पेन्डुलम मात्रै भनेको छ। पेन्डुलम क्लकले 15 डिग्रीमा करेक्ट टाइम दिन्छ भने 0 डिग्रीमा टाइम लस गर्ला कि गेन गर्ला भनेको छ। यहाँ एउटा टेम्परेचर 0 डिग्री दिएको छ, ख्याल गर। त्यस्तै 2069 मा के भनेको छ भन्दा 15 डिग्रीमा करेक्ट टाइम दिन्छ भने 20 डिग्रीमा कति लस गर्ला अथवा गेन गर्ला भनेको छ। यहाँ इनिसियल टेम्परेचर 0 छैन अरू कुनै पनि क्वेसनमा। त्यस्तै 2066 को क्वेसनमा पनि 30 डिग्रीमा करेक्ट टाइम दिन्छ भने 10 डिग्री सेल्सियसमा टाइम कति फरक पर्ला भनेर क्वेसन सोधेको छ। ल यसैसँग म सबभन्दा सबैलाई मिल्दोजुल्दो इनिसियल टेम्परेचर 0 नभएको क्वेसन म गर्छु, अरू बाँकी तिमीहरू गर। 2069 को क्वेसन म गर्छु। क्वेसन टिप त बरु तिमीहरूसँग होला सायद ओल्ड इज गोल्ड, तैपनि क्वेसन टिप, अलि फास्ट टिप। अ पेन्डुलम क्लक made of brass. Pendulum clock made of brass. Pendulum clock made of brass gives correct time at 15 degree Celsius. Gives correct time at 15 degree Celsius. Gives correct time at 15 degree Celsius. कमा देऊ। How many second per day, how many seconds per day will it lose or gain the time भनेर सोधेको छ at 20 degree Celsius. How many seconds per day will it lose or gain time at 20 degree Celsius? Question mark. ल अनि सँगसँगै टिप coefficient of linear expansivity of brass. Coefficient of linear expansivity of brass 2 into 10 to the power minus 5 per Kelvin. 2 into 10 to the power minus 5 per Kelvin. अल्फा को भ्यालु पनि गिभन छ। ल यति ल अनि हामीलाई के थाहा छ सिम्पल पेन्डुलमको टाइम पिरियड t is equal to 2 pi under root L upon G। यो हामीलाई रिलेसन थाहा छ है। अब 15 डिग्रीमा यसले करेक्ट टाइम दिन्छ रे यो क्लकले भने 20 डिग्री सेल्सियसमा एक दिनमा कति फरक पर्ला टाइमको भन्ने क्वेसन छ। अब के हुन्छ भन्दा टेम्परेचर बढ्दा 2 नै हुन्छ, 2 लाई फरक पर्दैन। पाई नै हुन्छ, भर्खर लेखेको t को फर्मुला हेर त, t is equal to 2 pi under root L upon G। टिप त t is equal to 2 pi under root L upon G। यो सिम्पल पेन्डुलमको टाइम हो। अब टेम्परेचर बढ्दाखेरि घडीको टाइममा कति फरक पर्छ भनेर क्वेसन सोधेको छ। 2 लाई फरक पर्दैन टेम्परेचर चेन्ज भएर, पाई फरक पर्दैन। एक्सेलरेसन ड्यू टु ग्राभिटीलाई टेम्परेचरले असर गर्दैन।
जी को भ्यालु 9.8 त 9.8 जतिसुकै टेम्परेचर भए पनि त्यो टेम्परेचरले फरक पार्दैन टेम्परेचर लेन्थलाई फरक पार्छ हेर टेम्परेचर बढाइयो भने लेन्थ बढ्छ भनेपछि त टाइम त चेन्ज हुन्छ नि त टाइम पिरियड पनि बढ्छ सिम्पल पेन्डुलमको सिम्पल पेन्डुलम ढिलो चल्छ धेरै बेर लगाएर चल्छ भनेको घडी ढिलो चल्छ घडीले टाइम लस गर्छ भनेको सिम्पल पेन्डुलमले टाइम बढी लगाउँदाखेरि क्लकले टाइम लस गरेको हुन्छ सिम्पल पेन्डुलमको टाइम पिरियड धेरै भयो यल बढ्यो टेम्परेचर बढ्दाखेरि लेन्थ इन्क्रिज भयो लेन्थ इन्क्रिज भएपछि सिम्पल पेन्डुलमको टाइम पिरियड बढ्यो भन्न खोजेको सिम्पल पेन्डुलमलाई वान असिलेसन कम्प्लिट गर्नको लागि धेरै टाइम आयो अब धेरै टाइम लगायो भनेपछि बिस्तारै असिलेट भयो भनेको क्लकले टाइम लस गर्यो भनेको घडी बिस्तारै चल्यो भनेको ल अब हामीले यसको हिसाब सुरु गरौँ एट टेम्परेचर θ1 इज इक्वल टू 15 डिग्री सेल्सियस 15 डिग्री सेल्सियसमा हिसाब गरौँ पहिले एट टेम्परेचर θ1 इज इक्वल टू 15 डिग्री सेल्सियस करेक्ट टाइम सो गर्छ 15 डिग्री सेल्सियसमा भनेको छ नि त क्वेसनले कमा दिएर लेख करेक्ट टाइम इज इक्वल टू T1 से हामीले करेक्ट टाइमलाई T1 मानौँ 15 डिग्री सेल्सियसमा करेक्ट टाइम सो गर्छ करेक्ट टाइमलाई T1 मानौँ देयरफोर T1 इज इक्वल टू फर्मुला के हुन्छ T1 इज इक्वल टू 2 पाई अंडर रूट L1 अपन जी लेखौँ L1 भनेको तो 15 डिग्री सेल्सियसमा यसको लेन्थ ल इनिशियल लेन्थ भनौँ अथवा 15 डिग्री सेल्सियसको लेन्थ ओके 15 डिग्री सेल्सियसमा यति भयो अब 20 डिग्री सेल्सियसमा कति हुन्छ फेरि तल्लो लाइनमा लेख एट टेम्परेचर θ2 इज इक्वल टू 20 डिग्री सेल्सियस कमा देऊ 20 डिग्रीमा त करेक्ट टाइम हुँदैन इनकरेक्ट टाइम कमा पछि इनकरेक्ट टाइम इज इक्वल टू T2 से हामीले इनकरेक्ट टाइमलाई T2 भनौँ देयरफोर T2 इज इक्वल टू 2 पाई अंडर रूट लेन्थ चेन्ज भयो अब L2 भयो L2 अपन जी साइडमा लेख्दा हुन्छ L2 भनेको लेन्थ अफ पेन्डुलम एट 20 डिग्री सेल्सियस माथि L1 भनेको लेन्थ अफ पेन्डुलम एट 15 डिग्री सेल्सियस लेन्थ अफ पेन्डुलम एट 15 डिग्री सेल्सियस L1 भयो लेन्थ अफ पेन्डुलम एट 20 डिग्री सेल्सियस L2 भयो टेम्परेचर बढ्दा त लेन्थ पनि बढ्यो L2 भयो अब माथिको इक्वेसनलाई 1 भन T1 इज इक्वल टू 2 पाई अंडर रूट L1 अपन जी थियो अहिले T2 इज इक्वल टू 2 पाई अंडर रूट L2 अपन जी भयो ल अब हामीलाई के थाहा छ भन्दा इनिशियलमा 15 डिग्रीमा लेन्थ L1 थियो टाइम T1 करेक्ट आइरा थियो अब लेन्थ बढेर L2 भयो टाइम इनकरेक्ट टाइम T2 हो कति इनकरेक्ट हो त एक दिनमा कति फरक पर्छ यो T1 र T2 को डिफरेन्स कति हुन्छ एक दिनमा भन्ने क्वेसन छ हामीलाई एक दिनमा क्लकले लस गर्ने टाइम कति हो भनेर सोधेको छ ल साइडमा लेख त तिमीहरूलाई थाहा छ नि अल्फा इज इक्वल टू L2 माइनस L1 अपन त्यही भर्खरकै क्वेसन गर्दैछौ साइडमा गर्दा हुन्छ L2 माइनस L1 अपन L1 इन्टु θ2 माइनस θ1 यो हाम्रो लेन्थ बढ्ने केसमा कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सनको रिलेसन हो क्रस मल्टिप्लाई गर यहाँ θ2 माइनस θ1 लाई डेल्टा थीटा लेख्दा हुन्छ छोटो हुन्छ क्रस मल्टिप्लाई गर L2 माइनस L1 इज इक्वल टू कति भयो त L1 अल्फा θ2 माइनस θ1 यानी कि डेल्टा थीटा L1 अल्फा डेल्टा थीटा भयो यो रिलेसनमा भर्खर मैले लेखेको T2 इज इक्वल टू 2 पाई अंडर रूट L2 अपन जी मा त L2 छ त्यहाँ L2 को भ्यालु निकाल्ने हो और L2 इज इक्वल टू कति भयो त यो साइडमा लेखेको रिलेसनमा L2 इज इक्वल टू L1 लाई उता लिएर जाऊ L1 अल्फा डेल्टा थीटा प्लस L1 भयो ल अब फर्केर यता आऊ और T2 इज इक्वल टू कति हुन आयो लेफ्ट साइडमा आऊ T2 इज इक्वल टू 2 पाई अंडर रूट अलि लामो अंडर रूट गराऊ L2 भनेको ठाउँमा त्यो भर्खर साइडमा निकालेको भ्यालु राख L1 अल्फा डेल्टा थीटा प्लस L1 अपन जी और T2 इनकरेक्ट टाइम T2 इज इक्वल टू 2 पाई अंडर रूट L1 इन्टु
अल्फा भनेको गिभन छ, अल्फा गिभन छ, अल्फा कति छ 2 × 10⁻⁵, अल्फाको ठाउँमा राख 2 × 10⁻⁵ इन्टु डेल्टा थीटा भनेको चेन्ज इन टेम्परेचर, यानी कि θ2 - θ1, θ2 20, θ1 15, 15 बाट टेम्परेचर बढायो 20 पुराको, चेन्ज कति भयो त 5, 15 बाट 20 पुराउँदाखेरि चेन्ज कति भयो θ2 - θ1 भनेको 20 - 15 इज इक्वल टु 5 भयो, प्लस L1 अपन G और T2 इज इक्वल टु 2 पाई अंडर रूट, ल यो क्याल्कुलेट गर 2 × 10⁻⁵ L1 इन्टु 2 × 10⁻⁵ इन्टु 5 छ नि, तो L1 त क्याल्कुलेटर हान्न मिल्दैन क्या अरे, 2 × 10⁻⁵ इन्टु 5 मात्रै गर्दाखेरि यो कति हुन्छ 10⁻⁴ हुन्छ अथवा 0.0001 हुन्छ त्यो, L1 इन्टु 2 × 10⁻⁵ इन्टु 5 गर्दा 0.0001 L1 भयो, प्लस पछाडिपट्टिको L1 अपन G, 0.0001 L1 प्लस L1 अपन G भयो, और T2 इज इक्वल टु 2 पाई अंडर रूट माथिको 0.0001 L1 मा अनि प्लस 1 L1 जोड्दाखेरि 1.0001 भयो, 1.0001 L1 अपन G भयो। ओके, L1 को भ्यालु थाहा भएन त माथिको इक्वेसन 1 मा पनि हामीलाई L1 को भ्यालु थाहा थिएन, त्यहाँ पनि अंडर रूट L1 अपन G छ, अहिलेको इक्वेसनमा पनि L1 अपन G नै छ, यो दुईटालाई डिभाइड गर्यौं भने क्यान्सल भएर जान्छ, नभए माथिबाट सब्स्टिट्युट गरे भयो, जसरी पनि यो दुईटालाई इक्वेसनलाई मिक्स गर्न पर्यो त्यति हो। अब मल्टिप्लाई गरेर त क्यान्सल हुँदैन के रे, डिभाइड गर्न पर्यो, अथवा एउटाबाट L1 अपन G को भ्यालु निकालेर अर्कोमा राखे पनि भयो। ल यसलाई इक्वेसन नम्बर 2 भनौं, T2 लाई, T2 इज इक्वल टु 2 पाई अंडर रूट 1.0001 L1 अपन G छ। अब यसमा पनि L1 अपन G नै रह्यो, माथिको इक्वेसन 1 मा पनि L1 अपन G नै छ, दुईटालाई भाग गर्यौं भने यो क्यान्सल भएर जान्छ अनि हाम्रो सल्भ हुन्छ, जुनले जुनलाई डिभाइड गरे पनि भयो। डिभाइडिङ इक्वेसन 2/1, डिभाइडिङ इक्वेसन 2/1 वी गेट, इक्वेसन 2 लाई हामीले 1 ले भाग गर्यौं भने कति हुन्छ, इक्वेसन 2 मा T2 छ अपन T1 भनेको इक्वेसन 1 इज इक्वल टु उतापट्टिको लेखौं, इक्वेसन 2 मा 2 पाई अंडर रूट 1.0001 L1 अपन G अपन होल अपन माथिको इक्वेसन 1 भनेको 2 पाई अंडर रूट L1 अपन G मात्रै। ल अब RHS पट्टिको 2 पाई त सिधै क्यान्सल भयो क्या रे, T2 अपन T1 इज इक्वल टु पुरै माथि पनि रुटमा हो तल पनि रुटमा हो सबै रुट भित्रै हो, A अपन B होल अपन C अपन D जस्तो छ, यो तलको माथि जाँदा उल्टेर जान्छ, 1.0001 L1 अपन G इन्टु G अपन L1 भयो, सबै रुट भित्र। अब G पनि क्यान्सल भयो, L1 पनि क्यान्सल भयो, T2 अपन T1 इज इक्वल टु अंडर रूट 1.0001 भयो, और T2 इज इक्वल टु क्रस मल्टिप्लाई गर T1 इन्टु रूट 1.0001 भयो। ल यति आयो। अब क्वेसन छ एक दिनमा कति टाइम फरक पर्ला भन्ने क्वेसन छ, डिफरेन्स इन टाइम इन 1 डे, टाइम लस बाइ क्लक पर डे भनेर सोधेको छ। एक दिनमा टाइम कति लस गर्छ, एक दिनमा कति टाइम लस गर्छ, 15 डिग्रीमा T1 करेक्ट टाइम सो गर्थ्यो, 20 डिग्रीमा T2 यो इनकरेक्ट टाइम हो, त एक दिनमा कति इनकरेक्ट हुन्छ भन्ने क्वेसन सोधेको छ। ल अब इनकरेक्ट टाइम T2 लेख, इनकरेक्ट टाइम T2 इन 1 डे इज तल्लो लाइनमा T2 इज इक्वल टु, अब एक दिनमा इनकरेक्ट कति हुन्छ है, इनकरेक्ट टाइम T2 इज इक्वल टु
अब T1 भनेको त करेक्ट टाइम हो, एक दिनको कुरा गर्दैछौँ। एक दिनको करेक्ट टाइम कति हो? 24 आवर। सेकेन्डमा राख, यसai युनिट सेकेन्ड हो। 86,400 एक दिनमा 86,400 सेकेन्ड हुन्छ। 84,400 यो त T1 हो, करेक्ट टाइम हो। 1 डे को कुरा गर्दैछु मैले। इनकरेक्ट टाइम 1 डे मा निकाल्दैछु, करेक्ट टाइम हो T1 भनेको 1 डे को भनेको 86,400 अंडर रुट 1.0001 भयो। और T2 इज इक्वल टू कति भयो त? 86,400 अंडर रुट 1.0001 गर्दाखेरि 86,400 4.31 सेकेन्ड भयो। ल अब एउटा कुरा के बुझ्नु पर्यो भन्दा एक दिनमा 15 डिग्री सेल्सियसमा त त्यो क्लकले करेक्ट टाइम देखाउँथ्यो, 86,400 सेकेन्ड नै देखाउँथ्यो 1 डे भनेको। तर 20 डिग्री सेल्सियसमा त्यसले टाइम अलिकति बढी देखाउँदो रहेछ, 86,400 4.31 सेकेन्ड सो गर्दो रहेछ। भनेपछि कति फरक पर्यो त्यो एक दिनमा? ल लेख तलपट्टि, लस इन टाइम इन 1 डे, देयरफोर लस इन टाइम पर डे इज इक्वल टू T2 माइनस T1। T2 भनेको यो डुप्लिकेट टाइम, T1 भनेको हाम्रो करेक्ट टाइम। त फरक कति पर्यो? 86,400 4.31 माइनस 86,400 गर्दाखेरि 4.31 सेकेन्ड यो हाम्रो डिफरेन्स इन टाइम आयो, लस इन टाइम इन 1 डे आयो यो। ल यसरी गरिन्छ। क्वेसन सजिलो छ तर एक्जाममा सोधिरहेको छ, सजिलो तरिकाले गर, आफ्नै हिसाबले आनन्द लाग्छ। ल इनिशियल टेम्परेचर 0 दिएको छ भने पनि यही फर्मुला युज गर्न सकिन्छ हामीले, केही फरक पर्दैन। θ1 को ठाउँमा 0 राखिदिए भइहाल्यो, होइन भने L θ इज इक्वल टू L नट इन्टु 1 प्लस अल्फा θ युज गरे पनि भयो। यसै गरी गर्दा पनि हुन्छ। क्वेसन नम्बर 53 ओल्ड इज गोल्डमा छ 2074, त्यसै गरी 2072, त्यसै गरी 2066। यो तिमीहरू आफै ट्राई गर, यो होमवर्क हो अनि इम्पोर्टेन्ट क्वेसन हो यो, राम्रोसँग पढ्नु। र केही समस्या छ यो क्वेसनमा भने पनि फेरि डिस्कस गर्न सकिन्छ हामीले, इजिली नै गरियो होला जस्तो लाग्छ, ट्राई गर। ओके, म यस्तै गरी यस्तै क्वेसन छन्, रिपिटेड छन् क्वेसनहरू। हिजो हामीले गरेको त्यो ग्लास फ्लास्कको क्वेसन ठ्याक्कै यहाँ तल 55 नम्बरमा पनि छ, 2073 मा पनि सोधेको रहेछ। हामीले योभन्दा अघिल्लो क्लासमा गरेको न्युमेरिकल थियो त्यो। ग्लास फ्लास्क भनेर सेम क्वेसन छ, 2070 मा पनि सोधेको रहेछ। त्यही कति मर्करी ओभरफ्लो हुन्छ भनेको अस्ति हामीले 2076 मा गरेको क्वेसन हो। अघिल्लो क्लासमा हामीले 2076 को क्वेसन गरेका थियौँ। सेम क्वेसन 2073, सेम क्वेसन 2070 मा पनि छन् यी क्वेसनहरू। त्यस्तै 2067 मा पनि सेम क्वेसन छ, कति मर्करी ओभरफ्लो हुन्छ भन्ने क्वेसनमा थुप्रैचोटि सोधेको छ। यो पनि क्वेसन इम्पोर्टेन्ट क्वेसन थियो, हामीले योभन्दा अघिल्लो क्लासमा गरेको क्वेसन। त्यसलाई पनि प्र्याक्टिस गर्नु। अब म यहाँबाट अलि एउटा फरक किसिमको क्वेसन लिन्छु। टु 2071 को क्वेसन म पढ्छु। क्वेसन नम्बर 58 मा छ ओल्ड इज गोल्डमा। 2071 को क्वेसनमा मेरो आँखा गयो। 2071 को क्वेसन टिप, युजिङ द फलोइङ डाटा। अब यहाँबाट सुरु गर्दा हुन्छ क्वेसन। डिटरमाइन द टेम्परेचर एट विच वुड काठ वुड विल जस्ट सिङ्क इन बेन्जिन। At what temperature wood will just sink in benzene भनेर क्वेसन सोधेको छ। कति टेम्परेचरमा काठ बेन्जिनमा जस्ट डुब्छ भनेर सोधेको छ। जस्ट सिङ्क इन बेन्जिन भनेको छ। फुल स्टप पछि डेन्सिटी अफ बेन्जिन एट 0 डिग्री सेल्सियस, डेन्सिटी अफ बेन्जिन एट 0 डिग्री सेल्सियस इज इक्वल टू 9 × 10⁻²।
यो भनेको त 900 है त भयो नि 9 × 10⁻², kg per meter cube. Full stop पछि density of wood at 0 degree Celsius. Density of wood at 0 degree Celsius is equal to 8.8 × 10⁻² kg per meter cube. 8.8 × 10⁻². यो भनेको 880 भयो. 880 kg per meter cube भयो. ल अब हामीलाई के थाहा छ भन्दा कुनै पनि चीज उत्रिने र डुब्ने कुराहरु त हामीलाई थाहा छ. सिङ्क हुने र फ्लोट हुने कुराहरु थाहा छ. डेन्सिटी बढी भयो भने सिङ्क हुन्छ, डेन्सिटी कम भयो भने फ्लोट हुन्छ. डेन्सिटी इक्वल भयो भने जस्ट सिङ्क हुन्छ. है डेन्सिटी कम भयो भने जस्तै वाटरको भन्दा ओइलको डेन्सिटी कम हुन्छ, फ्लोट गर्छ ओइल. त्यस्तै डेन्सिटी बढी भयो भने सिङ्क हुन्छ, डेन्सिटी कम भयो भने फ्लोट हुन्छ, डेन्सिटी इक्वल भयो भने जस्ट सिङ्क हुन्छ. अब क्वेसन के छ भन्दा जस्ट सिङ्क कति बेला हुन्छ वुड बेन्जिनमा भन्न सोधेको छ. जस्ट सिङ्क हुनको लागि डेन्सिटी इक्वल हुनुपर्छ. अब 0 नोट गिभनमा सार डेन्सिटी अफ बेन्जिन at 0 degree Celsius. Density of benzene at 0 degree Celsius. Density लाई रो ले जनाइन्छ. रो पुच्छरमा नट 0 डिग्री को लागि त रो नट ब्रैकेट मा लेख रो नट के. Density of benzene at 0 degree Celsius ब्रैकेट मा रो नट. बाहिरबाट पुच्छरमा बी लेख्दा हुन्छ बेन्जिन भनेर जनाउनलाई इज इक्वल टु 900 kg per meter cube. यो गिभन भयो 9 × 10⁻² अथवा 900 kg per meter cube. 0 डिग्रीमा यति छ. त्यस्तै तल्लो लाइनमा लेख डेन्सिटी अफ वुड एट 0 डिग्री सेल्सियस रो 0 ब्रैकेट भित्र 0 डिग्री को डेन्सिटी रो 0. बाहिरबाट डब्लु लेख्दा हुन्छ वुड भनेर जनाउनलाई इज इक्वल टु 880 kg per meter cube छ. ल हेर त 0 डिग्रीमा त वुड फ्लोट गर्छ, उत्रिन्छ. किन भन्दा बेन्जिनको भन्दा वुडको डेन्सिटी कम छ, डेन्सिटी थोरै छ. बेन्जिनको डेन्सिटी 900, वुडको डेन्सिटी 880. त वुडको डेन्सिटी कम भएपछि वुड त 0 डिग्रीमा फ्लोट गर्छ. तर कति डिग्रीमा जस्ट सिङ्क होला भनेर क्वेसन सोधेको छ. हामीलाई के थाहा छ भन्दा टेम्परेचर बढाउँदाखेरि डेन्सिटी घट्दै घट्दै जान्छ. टेम्परेचर बढाउँदा भोल्युम बढ्छ, टेम्परेचर बढाउँदा डेन्सिटी घट्छ भन्ने थाहा छ हामीलाई. यो डेन्सिटीको रिलेसन पनि लेखेका छौँ हामीले आजकै फर्स्ट क्लासको सुरुमा हामीले लेखेको. रो थीटा इज इक्वल टु थीटा डिग्रीको डेन्सिटी रो थीटा इज इक्वल टु रो नट अपन 1 प्लस गामा थीटा लेखेका छौँ. त क्वेसनले भनेको कति डिग्री सेल्सियसमा वुड बेन्जिनमा जस्ट सिङ्क हुन्छ भन्न खोजेको. कति डिग्री सेल्सियसमा बेन्जिन र वुडको डेन्सिटी बराबर हुन्छ भने हो. डेन्सिटी कम भयो भने फ्लोट गर्छ, डेन्सिटी बढी भयो भने सिङ्क हुन्छ, डेन्सिटी इक्वल भयो भने जस्ट सिङ्क हुन्छ. लेख एट व्हाट टेम्परेचर क्वेसन के थियो एट व्हाट टेम्परेचर वुड विल जस्ट सिङ्क इन बेन्जिन थियो. लेख तल्लो लाइनमा लेट एट थीटा डिग्री सेल्सियस कमा देऊ वुड विल just sink in benzene. Wood will just sink in benzene at theta degree Celsius. Therefore, तल्लो लाइनमा at theta degree Celsius their density will be equal. भनेको जस्ट सिङ्क हुन्छ भन्ने हो. थीटा डिग्रीमा जस्ट सिङ्क हुन्छ भनेको थीटा डिग्रीमा तिनीहरूको डेन्सिटी जस्ट इक्वल हुन्छ भने हो. और तल्लो लाइनमा लेख थीटा डिग्रीको डेन्सिटी बराबर हुन्छ है यी दुईटैको. अब रो थीटा ब्राकेटमा लेख तल्लो लाइनमा ब्राकेट भित्र रो थीटा बाहिरबाट वुड लेख इज इक्वल टु रो थीटा बाहिरबाट बेन्जिन. बेन्जिनको थीटा डिग्रीमा डेन्सिटी र वुडको थीटा डिग्रीमा डेन्सिटी इक्वल भयो. इक्वल भयो भने त्यही थीटा डिग्री सेल्सियसमा डेन्सिटी इक्वल भएर जस्ट सिङ्क भयो. और रो थीटाको फर्मुला थाहा छ हामीलाई. ब्राकेट भित्र एउटा ठुलो ब्राकेट लगाऊ. रो थीटा भनेको रो नट अपन 1 प्लस गामा थीटा. यो रिलेसन थाहा छ नि.
बाहिरबाट पुच्छरमा वुड लेख्दा हुन्छ इज इक्वल टु उतापट्टि पनि त्यस्तै गरी रो थीटा भनेको रो नट अपन 1 प्लस गामा थीटा बाहिरबाट बेन्जिन लेख और रो नट कसको वुडको रो नट त गिभन छ लेख सारा रो नट गिभन छ वुडको 880 डिभाइडेड बाई 1 प्लस गामा भनेको क्युबिकल एक्सपान्सिभिटी अथवा कोफिसिएन्ट अफ क्युबिकल एक्सपान्सन कसको वुडको कुरा गर्दैछु यो पेपरको अगाडिपट्टि गिभन हुन्छ ओल्ड इज गोल्डको पनि फर्स्टमा गिभनमा छ वुडको क्युबिकल एक्सपान्सिभिटी 1.5 इन्टु 10 टु द पावर -4 गिभन छ गामा वुडको है वुडकै राख्न पर्यो 1.5 इन्टु 10 टु द पावर -4 भयो गामाको भ्यालु इन्टु थीटा त थाहा छैन त्यही थीटाको भ्यालु निकाल्नु इन्टु थीटा इज इक्वल टु उता बेन्जिनतिर जाम राइट ह्यान्ड साइडमा रो नट भनेको 0 डिग्रीको डेन्सिटी कसको बेन्जिनको 900 गिभन छ 900 राखेँ अपन 1 प्लस गामा कसको गामा बेन्जिनको गामा भनेको क्युबिकल एक्सपान्सिभिटी अथवा कोफिसिएन्ट अफ क्युबिकल एक्सपान्सन बेन्जिनको गिभन छ पेपरको फर्स्टमा छ ओल्ड इज गोल्डको पनि फर्स्टमा छ बेन्जिनको क्युबिकल एक्सपान्सिभिटी 1.2 इन्टु 10 टु द पावर -3 1.2 इन्टु 10 टु द पावर -3 भयो इन्टु थीटा त क्याल्कुलेट गर्ने हो भइहाल्यो ल और क्रस मल्टिप्लाई गर कति भयो 21.7 भयो देयरफोर थीटा इज इक्वल टु 21.7 डिग्री सेल्सियस भयो एन्सर भयो हाम्रो 21.7 डिग्री सेल्सियस भयो डिग्री सेल्सियस हुन्छ है हामीले यो पाठमा अल्फा बीटा गामा जति पनि छन् यहाँ न्युमेरिकल गर्दा टेम्परेचरलाई थीटामै राख्ने गरेका छौं झुक्किन्छ नभए किन भन्दा सबैमा चेन्ज इन टेम्परेचर छ चेन्ज इन टेम्परेचर भन्दाखेरि केल्भिन भन्नु र डिग्री सेल्सियस भन्नु एउटै हो ल यो पनि थुप्रै चोटि एक्जाममा सोधेको छ ठीक छ ओके अब हामी आजको समय यही सकेकोले हामी नेक्स्ट डे क्वान्टिटी अफ हिट भन्ने नेक्स्ट च्याप्टरलाई सुरु गर्छौं जसबाट सर्ट क्वेशनहरु एकदम राम्रो छन् अनि न्युमेरिकलहरु पनि छन् हामीले नेक्स्ट च्याप्टरको सर्ट क्वेशन र न्युमेरिकलहरु नेक्स्ट डे सुरु गर्छौं धन्यवाद घरमा प्र्याक्टिस गरेर बस्नु आज दिएको होमवर्कहरु कम्प्लिट गरेर बस्नु बाहिर नडुल्नु र घरमै बस्नु सुरक्षित रहनु नातिकन पढ्नु कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौं भाइ बहिनीहरू हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस् हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर युनिक FM 94.2 मेगाहर्ज तानसेन 5 कैलाशनगर र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस् news.uniquefm@gmail.com भाइ बहिनीहरू ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ ट्युसन अन एयर compulsory English book. And this book is for science students, commerce students, management students. दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर